नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई नेपाली घोष स्टोरी च्यानलमा। आज पनि म तपाईहरुको लागि केही भूत प्रेतका कहानीहरु लिएर यस च्यानलमा हाजिर भएको छु। र तपाईसँग पनि यस्तै कहानीहरु छन् भने हामीले अवश्य पनि लेखेर पठाउनु होला। हाम्रो इमेल एड्रेस र हाम्रो फेसबुक पेजमा गरे तपाईले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। त्यसको लागि डिस्क्रिप्सन बक्समा त्यसको लिंक रहेको छ। र ढिलो नगरीकन सुरु गरौँ आजको कहानी। यो कहानी हामीलाई पठाउनु भएको छ विकास श्रेष्ठजीले। उहाँ लेख्नुहुन्छ, यो घटना जुन आज म तपाईँहरूलाई भन्न गइरहेको छु, यो घटना आजभन्दा 7 वर्ष अगाडि घटेको घटना हो। साथीको ब्रेकअप भएर ऊ एकदमै दुखी थियो। मेरो साथीको नाम भने सृजन मगर हो। त्यति बेला हामी 4 जना साथीहरू थियौँ। सृजनलाई सम्झाइ बुझाइ गर्दै थियौँ। उसलाई सम्झाउँदा सम्झाउँदा लगभग रातिको 7 बजिसकेको थियो। त्यत्तिकैमा रविनले साथीको दुःख भुलाउनको लागि रक्सी पिउने प्रस्ताव गर्यो। रक्सी खाँदै गफ गर्दा गर्दै समय बितेको पत्तै भएन। सृजन घरिघरि रुने गर्थ्यो र घरिघरि आफै भन्ने गर्थ्यो, छोड्दै यो कुरा के याद गर्नु। ऊ त्यस्तै नै गरिराखेको थियो। रक्सी खाँदा खाँदै रातिको 11 बजिसकेको थियो। सबैलाई लागिसकेको थियो। मैले अरूले भन्दा अलि कम रक्सी खाएको कारणले नै मलाई खासै लागेको भने थिएन। त्यत्तिकैमा रविनले अब यसो घुम्न जाउँ होइन भनेर भन्न थाल्यो। मलाई भने खासै घुम्न जान मन थिएन, तर पनि सबै साथीहरूले कर गरेपछि नजाउँ भने कसरी। त्यसपछि अब हामी घुम्न जानको लागि स्वयम्भूको डाँडामा जाने भनेर निर्णय गर्यौँ। मेरो साथी रविनको घर भने माछा पोखरीमा थियो र माछा पोखरीबाट हामी स्वयम्भू घुम्न जाने भयौँ। त्यति बेला मेरो साथी रविनको आमा बुवाहरू घरमा हुनुहुन्थेन, काम विशेषले उहाँहरू चितवन जानुभएको थियो। त्यसैले अब मध्य रातमा बाहिर निस्कनुलाई हामीलाई कसले रोक्नु। हामी सबैमध्ये अलि बढी चाहिँ रविनलाई लागेको थियो। हामी गीत गाउँदै गुनगुनाउँदै बाटोमा हिँडिराखेका थियौँ। हिँड्दा हिँड्दै हामी बुद्ध पार्कनिर पुग्यौँ। मैले त्यति बेला यहीँबाट अब दर्शन गरेर घर जाउँ भन्दाखेरि कसैले मानेन र सबैजना आनन्दकुटी हुँदै पुरै घुमेर जाउँ भनेर भन्न थाले। केटाहरू मात्तेको सुरमा यता र उता गफ गर्दै हिँडिराखेका थिए। सृजनले पनि प्रेमिकासँगको त्यो ब्रेकअप भुलिसकेका थिए। मलाई भने त्यहाँ जान मन थिएन। म यताउता नजर घुमाएर हिँडिराखेको थिएँ। त्यत्तिकैमा मभन्दा लगभग 100-200 किलोमिटर अगाडि एउटा सेतो वस्तु जो कि आइमाईको आकृति जस्तो देखिन्थ्यो हो त्यो हिँडिराखेको थियो। त्यो सेतो आकृति पनि बिस्तारै बिस्तारै हामी गएतिर नै अगाडि बढिराखेको थियो। अब यहाँनिर मलाई एकदमै डर लागेर आइराखेको थियो। हामी त्यही दिशामा अगाडि बिस्तारै बिस्तारै बढ्दै थियौँ। यसरी मध्य रातमा हिँड्दाखेरि तर्साउँछ कि भन्ने मलाई पहिले नै लागिराखेको थियो, तर पनि अब आइ नै सक्यो। मलाई एकदमै डर लागेर आउन थालेको थियो। मैले गोजीमा यसो छामेँ, ल लाइटर र चुरोट त रविनको घरमै छुटेछ। त्यसपछि मैले डराउँदै भने रविनलाई, ओइ त्यहाँ अगाडि हेर त। रविनले अगाडि हेर्न त हेऱ्यो, तर रक्सीले मातेर दुध रविनले भने उल्टै त्यो सेतो आकृतिलाई आन्टी ए आन्टी भन्दै बोलाउँदै हिँडिराखेको थियो। अब यहाँनिर रविनसँगै अरू साथीहरूले पनि त्यो आइमालाई ए आन्टी आन्टी भन्दै बोलाउँदै हिँड्न थाल्यो। अब केटाहरूको पाइला बिस्तारै बिस्तारै तेज तेज हुन थाल्यो। तर हामी जति छिटो हिँड्दा पनि त्यो आइमाई सुस्तरी हिँडिराखेको थियो, तर पनि हामीले त्यो आइमाईलाई भेट्टाउन सकेको थिएन। हामी जति दौडिँदा पनि त्यो आइमाई झन्झन टाढा टाढा जस्तो हामीलाई लागिराखेको थियो। मलाई निकै डर लागेको कारणले गर्दाखेरि म भने केटाहरूसँगसँगै कुदिनँ।
म टक्क एक टक एकै ठाउँमा उभिराखेँ। केटाहरू जति दौडे पनि त्यो आइमाईलाई भेट्टाउन सकेको थिएन। त्यसरी त्यो आइमाईलाई पछ्याउँदा पछ्याउँदै एकछिनमा टक्क त्यो आइमाई रोकियो। केटाहरू अब बिस्तारै त्यो आइमाईको नजिक जाँदै थियो र रबिन भने अगाडि नै गएर त्यो आइमाईसँग गफ गर्न पो थालेछ। अब सृजन र आकाश पनि त्यो आइमाई नजिकै जान थाल्यो र आकाश जब त्यो आइमाईको नजिक पुग्यो तब ऊ एकछिन पनि त्यहाँ नबसिकन फटाफट म भएतिर आउन थाल्यो। आकाशले अब म भएतिर आएर भन्न थाल्यो, ओए ओए तँलाई थाहा छ त्यो त्यो आइमाईको खुट्टा त उल्टो छ यार, त्यो त किचकन्डी हो। त्यसपछि यो सुनेपछि मैले अरू केटाहरूलाई पनि बोलाएँ। सृजन त आयो तर रबिन भने एकछिन एकछिन भन्दै त्यहीँ बसिराख्यो। सृजन जब हामीतिर आयो तब हामीले सृजनलाई भन्यौँ, त्यो त्यो आइमाईको खुट्टा त उल्टो थियो नि। त्यसपछि भने सृजनले रबिनलाई बोलाएर खुट्टातिर हेर्नको लागि इसारा गर्यो। जब रबिनले खुट्टातिर हेऱ्यो तब रबिन एकैचोटि हामीतिर दौडिन थाल्यो। अब रबिन भाग्न थालेसँगै हामी सबैजना भाग्न थाल्यौँ। हामी यति बेसरी भागेका थियौँ कि त्यो भाग्ने क्रममा हामीले एकचोटि पनि पछाडि फर्केर हेऱ्यौँ र भाग्दा भाग्दै एकछिनमै हामी बालाजु चोक पुग्यौँ। बालाजु पुगेपछि हामी कतिखेर रबिनको घरमा पुग्यौँ हामीलाई पत्तै भएन। एकैचोटि हामी त्यो रबिनको घरको फलामे ढोका डाङडाङ र डुङडुङ गर्दै हामी रबिनको कोठातिर पुग्यौँ। यति बेलासम्म हामीलाई रक्सीको मातले छोडिसकेको थियो। हामी सबैजना रबिनको कोठामै थियौँ। कोठाबाट जब मैले पर्दा यसो हटाएर चियाएर बाहिर हेरेँ तब त्यो सेतो आकृति रबिनको त्यो फलामे ढोकाको नजिकै उभिराखेको अवस्थामा मैले देखेँ। जब मैले त्यो किचकन्डीलाई हेरिराखेको थिएँ तब त्यो सेतो आकृतिले मलाई औँला ठडाउँदै भक्तलाई भनेर औँला ठडाएर त्यहीँबाट गायब भई। यो घटना हामीलाई कौशल मगरजीले पठाउनु भएको हो। उहाँ लेख्नुहुन्छ, मेरो घर लालबन्दीको एउटा सानो गाउँमा पर्छ। यो घटना जुन म आज तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा 5 वर्ष अगाडि घटेको सत्य घटना हो जुन मेरो परिवारसँग घटेको थियो। म मेरो घरको जेठो छोरो थिएँ। यो घटना घट्दाखेरि म मात्र 21 वर्षको थिएँ। आज म 27 वर्षको भएको छु र म बाहेक मेरो घरमा मेरो एउटा भाइ र बहिनी पनि छ। भएको घटना चाहिँ के थियो भन्दाखेरि मेरो मम्मीमा अचानक एकदमै परिवर्तन आएको थियो, हाउभाउ र सबै कुराहरू। हामी यो घटना देखेर एकदमै त्रसित थियौँ। मेरो आमा त्यति बेला 40 वर्षको हुनुहुन्थ्यो, एकदमै साधारण महिला हुनुहुन्थ्यो। हुन त आमाले कहिलेकाहीँ सिन्दुरहरू लगाउनुहुन्थ्यो, तर यो घटना भएपछि भने आमाले जहिले पनि सिन्दुर पोते लगाउने र कोरी बाटी भएर ऐनामा हेरिराख्ने यस्तै यस्तै क्रियाकलापहरू गर्न थाल्नुभएको थियो। दिउँसो त त्यस्तो गर्नुहुन्थ्यो तर हुँदाहुँदा रात परेपछि पनि उहाँ सिन्दुर र टिका लगाउनुहुन्थ्यो र ऐनामा गएर हेरिराख्नुहुन्थ्यो। उहाँ काम गरिराखेको बेला अचानक कामहरू सबै छोडेर कोरी बाटी भएर सिन्दुरहरू लगाएर बस्नुहुन्थ्यो। हामीले किन यस्तो गर्नुभएको भनेर सोद्धाखेरि भने उहाँ केही पनि बोल्नुहुन्नथ्यो र मुसुक्क मुस्काउनुहुन्थ्यो। सायद मम्मीको यस्तै व्यवहारले गर्दा नै होला। बाबा एक दिन रिसाउनु भएर किन यस्तो पागल जस्तो भएर बस्छस् भनेर दुई झापड लगाइदिनु भयो। त्यसरी दुई झापड हान्दा पनि आमा भने यत्तिकै एकोहोरो मुस्कुराइराख्नु भएको थियो। त्यो देखेर मलाई अलिकति माया पनि लाग्यो र एकदमै आश्चर्यजनक पनि लागिराखेको थियो, किन यस्तो भइराखेको छ। अब मलाई बुवासँग एकदमै रिस उठ्यो र रिसाउँदै मैले भने,
पागल त मम्मी होइन तपाईँ हुनुभएको छ। आमालाई के भएको छ भनेर बुझ्नुको सट्टा यत्तिकै रिसाएर उहाँलाई किन पिट्नु भएको, उहाँलाई के बिमारले छोएको छ के थाहा। त्यसपछि बुवा चुप्प लाग्नुभयो र चुप्प लागेर घरबाट बाहिर निस्किनुभयो। साँझतिर गाउँबाट एकजना मगर धामी उहाँले लिएर आउनुभयो। त्यो मगर धामी आएर पनि मगर धामीले जानेको जति सबै झारफुक उपचारहरू गएर फर्कनुभयो, तर पनि मम्मीको हालत पनि जस्ताको तस्तै थियो। दिनानुदिन मम्मीले अचम्म अचम्मको व्यवहारहरू देखाइराख्नुहुन्थ्यो। कहिलेकाहीँ त खाना खाँदा खाँदै बिचमै जुरुक्क उठेर ऐनाहरू बोकेर आँगनमा गएर कोरी बाटी गरेर बस्नुहुन्थ्यो र मुस्कुराइराख्नुहुन्थ्यो। यहाँसम्म कि रातिको 1-2 बजे पनि उहाँ जुरुक्क उठेर ऐना अगाडि बसेर कोरी बाटी गरेर मुस्कुराइराख्नुहुन्थ्यो। यस्तो व्यवहारले हामी पनि दिक्क भइसकेका थियौँ र कहिलेकाहीँ रिसाएर किन यस्तो गर्नुभएको भनेर ठुलो स्वरले भन्यो भने उहाँ सर्पले जस्तो जिब्रो निकालेर भित्र बाहिर गरेर एकदमै रिसाउनुहुन्थ्यो र सर्पले जस्तै आवाज निकाल्नुहुन्थ्यो। हामीले धेरै धामी झाँक्रीहरूलाई देखाइसकेका थियौँ। कसैले काली उठाएर लगाइदिएको छ भन्थ्यो भने कसैले चुडेलको साया छ यस्तै यस्तै भन्ने गर्थ्यो, तर मम्मी भने निको हुन सकेको थिएन। जे गर्दा पनि नहुँदाखेरि अब मम्मीलाई हस्पिटलमा लानुपर्छ भनेर हामीले सोचिसकेका थियौँ। एक दिनको कुरा हो, म राति गाउँबाट घर फर्काँदै थिएँ। त्यो बेला जुन एकदमै झलमल्ल लागेको थियो। मम्मी घरको आँगनमा बसेर कपाल कोरिराख्नुभएको मैले परैबाट देखेको थिएँ। म नजिकै आएर आमालाई बोलाउन थालेँ। आमाले मतिर हेरेर एकदमै बिस्तारै स्वरमा भन्नुभयो, किन के भएर किन बोलाएको, मलाई के भएको छ र त्यसरी बोलाएको तैँले। त्यसपछि मैले एउटा कुरा देखेँ, जब मैले आमाको तलतिर खुट्टातिर हेरेँ तब उहाँको छाया उल्टोपट्टि थियो। हो, जुन झलमल्ल लागिराखेको थियो तर उहाँको छाया जतापट्टि हुनुपर्ने हो त्योभन्दा उल्टोपट्टि लागिराखेको थियो र डरले मैले आफ्नो छायातिर हेरेँ, तर मेरो छाया भने सहीतिर थियो तर आमाको छाया भने ठ्याक्कै उल्टोतिर लागिराखेको थियो। त्यसपछि यसो हेर्दाखेरि मम्मीको छाया उल्टोपट्टि थियो। मम्मीको छाया टाउको हुनुपर्ने ठाउँमा खुट्टा र खुट्टा हुनुपर्ने ठाउँमा टाउको हो, त्यस्तो किसिमले मम्मीको छाया बसेको थियो। म हत्तनपत्त डरले घरभित्र पसेँ र बुवालाई बोलाएर बाहिर ल्याएँ। बुवा र म दुवैजना मिलेर मम्मीलाई पाखुरामा समातेर बिस्तारै बिस्तारै फकाउ हुँदै घरभित्र हामीले लग्यौँ। त्यो रात यत्तिकै भयो। तर अब हामीलाई थाहा भइसकेको थियो यो घटनाबाट कि यो बिमारी कुनै हस्पिटलमा निको हुँदैन भनेर। त्यसपछि हामीले सोच्न थाल्यौँ कि अझै 2-4 जना अलि सिपालु झाँक्रीहरूलाई बोलाउनु पर्ला भनेर। अब हामी सिपालु झाँक्रीको खोजीमा लाग्न थाल्यौँ। त्यत्तिकैमा एउटा छिमेकी अङ्कलले भन्नुभयो, हाम्रो यही गाउँमा एउटा दनुवारको घरमा सिराहा जिल्लाबाट एकदमै सिपालु झाँक्री आएको छ भनेर हामीलाई भन्नुभयो। यो कुरा सुनेपछि भने, बाबा त्यो दनुवारको घरमा तान्त्रिकलाई लिनलाई जानुभयो लगभग साँझको 4 बजेतिर। 4 बजेतिर जानुभएको बुवा 5 बजेतिर त्यो दनुवार तान्त्रिकलाई लिएर घर आउनुभयो। केही बेर त्यो दनुवार तान्त्रिकले झारफुक गरेपछि भने आमा बोल्न थाल्नुभयो। त्यही झाँक्रीहरू बोलेको जसरी काम्दै उहाँ भन्न थाल्नुभयो, यसले हामी देवी देवता बस्ने ठाउँमा त्यहाँ उम्रेका घाँस र त्यहाँ उम्रेका बिरुवाहरू फुलहरू सबै नष्ट गरेर जनावरहरूलाई खुवायो। त्यहाँ हामी नाग नगिनी देवीहरू
कहिले पुतली र कहिले चराहरूको रूपमा त्यही फुलहरू र बिरुवाहरूमा खेल्ने गर्थ्यौँ जब घाम अस्ताउने गर्थ्यो। तर यसले आएर त्यो सबै नष्ट गरिदियो। यही कारणले गर्दा नै त्यहाँ देवी थानमा जो जति सबै नाग नागिनहरू र देवीहरू त्यहाँ बास गर्छन् त्यही सबैको प्रकोप यसमा परेको छ भनेर चिच्याएर कराएर बोल्न थाल्नुभयो। खासमा त्यही देवी थानको नाग नागिन र देवीहरू आएर उहाँको शरीरमा कब्जा गर्नुभएको रहेछ। त्यसपछि दनुवार तान्त्रिकले अन्जानमा गल्ती भएको हो त्यसैले माफ गरिदिनु भनेर धूप अक्षताहरू चढाएपछि भने एकछिनपछि आमा त्यहीँनिर बेहोस हुनुभयो। बेहोस भएको केही समयमा नै उहाँ उठ्नुभयो र बहिनीसँग पानी माग्नुभयो। जब उहाँले पानी पिउनुभयो त्यसपछि उहाँ पहिला जस्तै सामान्य हुनुभयो। उहाँ सामान्य हुनुभएपछि उहाँले सबै कुरा भन्न थाल्नुभयो। केही दिन अगाडि त्यही देवी थानको रुखमा एकदमै राम्रो घाँसहरू लागेको र त्यहाँ गएर माथि चढेर उहाँले बाख्राहरूलाई घाँस काटेर र निलो निलो फुलहरू पनि त्यहाँ फुलेको हुनाले त्यही झारहरू पनि सबै काटेर बाख्रालाई खुवाएको उहाँले भन्न थाल्नुभएको थियो। र उहाँले अझ भन्नुभयो कि त्यो दिनदेखि नै उहाँलाई घरिघरि के बोलेछु के हेरेछु र के गरेछु केही थाहा नहुने भएको र बिस्तारै बिस्तारै उहाँले सबै होसहरू गुमाउँदै गएको र के भएको भन्ने कुरा केही पनि थाहा नभएको भनेर उहाँले भन्नुभयो। त्यसपछि हामीले थाहा भयो कि आमाबाट के गल्ती भएको रहेछ भनेर। त्यो काटेको फुलहरू र बिरुवाहरू देवी देवताहरूलाई एकदमै मनपर्ने रहेछ र अन्जानमा आमाले ठुलो गल्ती गर्नुभएको रहेछ। त्यसपछि दनुवार तान्त्रिकले सबैलाई भन्नुभयो, अब भोलि बिहानै गएर तपाईँ चोखो मुख लिएर त्यो देवी थानमा गएर हात जोडेर प्रार्थना गर्नुहोला र माफी माग्नुहोला। त्यसपछि सबै ठिक हुन्छ। र भोलि बिहानै आमाले पनि त्यहाँ गएर माफी माग्नुभयो। त्यसपछि भने सबै कुरा सामान्य भयो र सायद भगवान्को कृपाले नै होला त्यो दनुवार तान्त्रिक सिराहा जिल्लाबाट हाम्रो गाउँतिर आएको। सायद त्यो दनुवार तान्त्रिक नभएको भए मेरो मम्मीको हालत के हुन्थ्यो होला। सम्झिँदा पनि अहिले पनि डर लागेर आउँछ।